एउटा कुरा भन्न चाहन्थे म तिमीलाई माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई हेर चिट्ठी पत्रमा लेखे सजिलो चाहिँ हुन्न है तर आँखामा खाको गहिरो सम्बन्ध गसेर भन्छु म नाना थरीका तरिकामा सोध्छु हुन तिम्रै नछि तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुनति ओठ तिम्रो गुलाबी ओठ तिम्रो गुलाबी हो तिम्रो गुलाबी।